Hello, namaste र स्वागत छ कार्यक्रम कल कान्तिपुर हेर्दै हुनुहुन्छ every day at 5 we come here 1 hour of full entertainment and interaction र आजको दिन निकै नै स्पेशल छ I'm sure यहाँले मेरो एनर्जी मेरो मुडबाट पनि गेस गरिसक्नु भयो that there's something super special about today. Yes, finally I am not alone. I have a very स्पेशल को-होस्ट विथ मी. उहाँसँग चाहिँ केही समय अगाडि हामीले यही स्टुडियोभित्र सँगै कार्यक्रम पनि चलाएको थियौँ भने अहिले पनि रेगुलर रूपमा तपाईँले उहाँलाई कान्तिपुर टेलिभिजन कान्तिपुर एफएममा पनि देखिराख्नु नै भएको होला, उहाँको आवाज सुनिराख्नु नै भएको होला. लेट मी प्रेजेन्ट माई को-होस्ट दिपाञ्जली. हेलो. थ्याङ्क यू सो मच. थ्याङ्क यू. नमस्कार. र कल कान्तिपुरमा साँच्चै के भन्नुपर्दाखेरि आफ्टर 18 years आइ एम अन द सेट अफ कल कान्तिपुर होइन. एन्ड यस क्वाइट नस्टाल्जिक पनि र कान्तिपुर टेलिभिजनमा कार्यक्रम गरेको धेरै वर्ष भइसकेको छ होइन. र त्यसमा पनि कल कान्तिपुर मैले केही समयको लागि चलाएको थिएँ पहिला पनि लङ टाइम ब्याक. एन्ड यस आई थिङ्क एकदम हुन्छ नि त्यो धेरै पुरानो यादहरू ताजा भइरहेको जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ. डेफिनेटली. आई थिङ्क अब पक्कै पनि आजको यो प्रोग्राम कल कान्तिपुरमा चाहिँ आई थिङ्क अल द भ्युवर्स विल अल्सो बी ह्याप्पी ह्याभिङ मी हियर, राइट? Of course, I am very happy अहिलेको टाइममा होइन. बिकज जतिजनालाई थाहा छैन हामीले पहिला सँगै एउटा कार्यक्रम पनि चलाउँथ्यौँ कान्तिपुर टेलिभिजनमा नै. अनि अहिले चाहिँ अब आफ्टर सो मेनी इयर्स वी आर ब्याक अगेन टुगेदर. र आज चाहिँ यही स्पेसल टपिकमा पनि हामी कुरा गर्छौँ. हाम्रो बन्ड, हाम्रो माया, हाम्रो लभ सँगसँगै आजको टपिक पनि हामीले चाहिँ माया भनेर नै राखेको छौँ. दिपाञ्जली, वाइ डोन्ट यु डु द अनर्स? हामी एभ्रीडे नयाँ टपिकहरू पनि लिएर आउँछौँ नि. आजको के छ? सो अब सिन्स हाम्रो बन्ड जुन छ माया भन्ने चिज इट्स भेरी सिम्पल होइन. र त्यो सिम्पल भए तापनि त्यो मायालाई हामीले कसरी डिफाइन गर्छौँ? तपाईँको लागि माया के हो, मेरो लागि के हो, सागरिकाको लागि के हो होइन. जति हामीले लाइफमा भोग्दै जान्छौँ आफ्नो आफ्नो हिसाबले चाहिँ नि डेफिनेसन फरक होला, सायद हाम्रो सिचुएसन फरक होला, हामीले मायाको बुझाइ फरक बुझौँला होइन. तर आफ्टर अल माया भनेको एउटै मात्रै चिज छ एन्ड द्याट इज प्योरली एउटा आत्मीयता हो. चाहे त्यो आत्मीयता तपाईँको आमा बुवासँग होस्, चाहे पेटसँग होस्, हुन्छ नि, चाहे आफ्नो कलिगसँग होस्, दिदी बहिनीसँग होस्, एनीवान हैन. एनीवान. आई थिङ्क लभ भन्ने बित्तिकै चाहिँ बिइङ सेल्फलेस, द्याट इज वाट लभ इज फर मी. मेरो लागि चाहिँ आफ्नो बारेमा सोच्नुभन्दा अगाडि पनि तपाईँले कोही अरू व्यक्तिको बारेमा सोच्नुहुन्छ, उहाँको चाहिँ वेलनेसको बारेमा तपाईँको फर्स्ट ध्यान जान्छ भने त्यही नै हो माया. र तिमीले भनेको जस्तै दिपाञ्जली, अभियसली लभ भनेपछि चाहिँ इट कुड बी फर एनिथिङ होइन. चाहे त्यो मटेरियलिस्टिक लभ होस्, चाहे त्यो पेटको लागि होस्, चाहे त्यो आफ्नै लागि होस्, साथीको लागि होस्, जहिले पनि रोमान्टिक लभ नै हुनुपर्छ, रोमान्सै हुनुपर्छ भन्ने पनि त छैन नि. मायालाई हामीले विभिन्न वेमा डिफाइन पनि गर्न सक्छौँ र यही टपिकमा आज कुराकानी पनि गर्छौँ. पहिलो हाम्रो कलरलाई स्वागत गरौँ. हेरौँ उहाँ को हुनुहुन्छ र कहाँबाट. नमस्ते. नमस्कार. हेलो. नमस्ते. म मूलपानीबाट प्रणयजी. यस, रेगुलर, एकदम हाम्रो रेगुलर कलर. म दिपाञ्जली दिदीलाई पनि भनिदिइहाल्छु. प्रणयजी भनेपछि चाहिँ वान सङ पनि एकदम पक्का है त. प्रणयजीले आज पनि पक्कै आज गीत पनि गाउनुहुन्छ होला र वान जोक पनि उहाँले भन्ने गर्नुहुन्छ. तर त्योभन्दा अगाडि चाहिँ डाइभिङ टु द टपिक स्ट्रेट. प्रणयजी, फर्स्ट अफ अल त दिपाञ्जली जी हाम्रो साथमा हुनुहुन्छ आज. हाम्रो नमस्ते. नमस्कार. आज आउनु भएको छ, मलाई खुसी लाग्यो हैन. देखै आउनुहुन्थ्यो. म शनिबार आउँथे डक्टर कान्तिपुर लिएर. अब अहिले चाहिँ सागरिकालाई कम्पनी दिनको लागि केही समयको लागि एज अ गेस्ट होस्ट कल कान्तिपुरमा आइरहेको छु होइन. सो प्रणयजी, मैले चाहिँ तपाईँको छ नि, तपाईँको स्वर चाहिँ मैले नर्मली कल कान्तिपुरको दर्शक भएर हेर्ने बेलामा चाहिँ तपाईँको स्वर सुनेको थिएँ. रेगुलर आज कुरा गर्न पाइयो यसरी होइन. हजुर एकदम मलाई पनि कुरा गर्न पाएँ हजुरसँग, एकदम राम्रो लागिरहेको छ. किनभने अब अघिपछि हजुरको डक्टर के भन्ने कार्यक्रम दिएर आउँथ्यो होइन, हेर्न अब कान्तिपुरमा होइन. अब त्यो हेर्न पाइयोस्, राम्रो होस् होइन. हजुरको कार्यक्रम पनि राम्रो छ, हेर्न पाइयोस् भनेर. सो प्रणयजी, आजको हाम्रो टपिक चाहिँ माया सम्बन्धी छ होइन. यहाँले चाहिँ मायालाई कसरी बुझ्नुहुन्छ? यहाँको मायाको परिभाषा चाहिँ यहाँको लागि के हो भनेर थोरै भनिदिनुहोस् न. अब मायाको परिभाषा धेरै प्रकारको हुन्छ होइन. कस्तो माया हुन्छ भन्ने अब फरक विचार हुन्छ. अब भनौँ न, अब अहिले हामी माया भन्छौँ, अब हामीले बाबुआमालाई पनि माया गर्छौँ होइन, एउटा साथीलाई पनि माया गर्छौँ, एउटा प्रेमिकालाई पनि माया गर्छौँ होइन.
अब माया भन्ने चिज अब जस्तो भए पनि माया नै हो जस्तो लाग्छ होइन। अब हामीले अब जसलाई पनि अब भनौँ न हाम्रो अब जोसँग पनि माया बस्न सक्छ जस्तो लाग्छ। So, हामी जन्मिँदाखेरि नै एउटा त्यो मायाको भावना हामीले लिएर आएकै हुन्छौँ कि एउटा सानो बालकले एउटा दुधे बच्चा आमाको काखमा भएको बच्चाले पनि आमालाई त्यो माया गर्छ तर उसले भन्दैन उसले भन्न सक्दैन होइन तर त्यो फिलिङ त्यो बन्ड नै हो माया जसले हामी चाहिँ नि अब प्रेम भन्छौँ होइन मोहब्बत भन्छौँ माया भन्छौँ जेसुकै भन्छौँ यस तर नेपालीमा लाइक अब अरू पनि भाषामा छ नि त स्पेनिसमा होला अरू के होला होइन सो पक्कै पनि त्यो माया भन्ने एउटा आत्मीयता जुन फिलिङ हुन्छ त्यसलाई चाहिँ आई थिङ्क त्यो डिस्क्राइब हामी गर्नै सक्दैनौँ कि इट्स इटर्नल वी जस्ट फिल इट होइन हामी जस्ट फिल गर्न सक्छौँ। हजुर हजुर माया भन्ने चिज हामीले डिस्क्राइब गरेर पनि डिस्क्राइब गर्न सक्दैनौँ होइन अब त्यसलाई फिल गर्ने कुरा हो होइन अब उसले चाहिँ नि भित्री मनदेखि नै अब भनौँ न शुद्ध मनदेखि नै माया गरेर छ छैन भनेर थाहा पाउने कुरा हो अब त्यो फिल गरेर थाहा पाउने कुरा हो। कतिपय चाहिँ के पनि हुन्छ भने एक्सप्रेस हामीले गर्न चाहँदै पनि सक्दैनौँ होइन सधैँ सबै कुराहरू शब्दमा बयान गर्न सक्छौँ भन्ने पनि छैन। प्रणयजी यहाँ पनि मायामा पर्नु भएको छ आई मिन हैव यु एभर फलन इन लभ एक्सपिरियन्स छ मायाको तितो मिठो अब माया भनेको अब कस्तो माया भनेपछि अब बाबुआमालाई पनि माया गरिन्छ एउटा प्रेमिकालाई पनि माया गरिन्छ अब भनौँ न अब दिदी बहिनीलाई पनि माया गरिन्छ होइन। अब माया त अब बाबुआमालाई अहिले म अन्य भए हुनाले अहिले उसँग भनौँ न माया छैन होला तर बाबुआमासँग अनि हाम्रो दिदीहरू हुनुहुन्छ दाइहरूसँग त माया गरिरहन्छ सदाबार। अब पारिवारिक माया त छँदै नै छ पारिवारिक मायाको परिभाषा फेरि अथाह हुन्छ के त्यो चाहिँ नि इट्स इटर्नल त्यो पारिवारिक जुन हाम्रो बन्ड छ आमा बुवा दाजुभाइ दिदी बहिनीसँगको जुन बन्ड छ जुन माया छ हामीले गर्ने र उहाँले हामीलाई गर्ने त्यो त अथाह छ त्यो त कुनै त्यसको लिमिटेसनै छैन होइन तर सर्टन मान्छेको लाइफमा एउटा टर्निङ पोइन्ट आउँछ होइन एउटा स्पेसल मोमेन्ट आउँछ स्पेसल व्यक्ति भेट्छौँ हामी जोसँग चाहिँ नि भनौँ न अब जीवनको 20 वसन्त या कोहीको 16 वसन्त हुन्छ नि त्यो पार गरिसकेपछि चाहिँ नि एउटा सर्टन मान्छेको माया लाग्छ जुन मायाको पनि फेरि डेफिनेसन हुँदैन होइन तर कस्तो हुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई अब हामी माया गर्छौँ एक्सप्रेस गर्छौँ सायद दुवैजनाको आत्मीयता उत्तिकै राम्रो होला बढी होला बन्ड पनि राम्रो होला उनीहरूको मायाले सफलता पनि प्राप्त होला तर कतिपय मायाको परिभाषामा चाहिँ असफलता पनि हुन्छ होइन मायामा। हजुर हजुर एकदम हुन्छ हजुर अब कोही मान्छेको अब अलि भनौँ न अब मायामा अलि धोका पनि खाएको पनि हुनसक्छ होइन अब त्यस्तो अब नहोस् होइन राम्रो होस् भन्न चाहन्छु म। थ्याङ्क यू। सो हामी पनि के भन्न चाहन्छौँ भने तपाईँले अब इफ यु हेभन फाउन्ड सम वान राइट होइन अब तपाईँले चाहिँ चाँडै पाओस् र त्यो मायाको एक्सपिरियन्स पनि तपाईँको लाइफमा चाहिँ चाँडै होस् भन्ने हामी शुभकामना दिँदै अहिलेलाई छुट्यौँ प्रणयजी थ्याङ्क यू सो मच फर कलिङ अस। हजुर एउटा गीत सुनाउन सक्छु 2 लाइन प्लिज एकदम ल म 2 लाइन गाना गाइदिन्छु है। हजुर ल म गाइदिएँ है त। स्योर। ओ यो कुरा गोप्य नै राखौला ख्यालबाट हेर त्यही बाटो आउँछु तिमीले भस् भने मै चिठी लाउँछु इसारै गरेर डाकौला ओ यो कुरा गोप्य नै राखौला ओ यो कुरा गोप्य नै राखौला। थ्याङ्क यू सो मच भेरी गुड। र कतिपय मायाहरू गोप्य पनि हुन्छ सागरिका हेर सो उहाँले भन्नुभयो जस्तो सम लभ इज लाइक सिक्रेट होइन र द पर्सन हु नोज यर सिक्रेट नि जसलाई आफ्नो सिक्रेट थाहा छ जसले तिमीलाई चाहिँ एकदमै धेरै नजिकबाट चिनेको छ होइन त्यो मान्छेलाई चाहिँ फरक पर्दैन कि तिमी को हो के हो कस्तो हो भन्ने कुरा जस्ट एकअर्कामा त्यो बन्डिङ मात्रै हामी फिल गर्छौँ एन्ड वी शेयर अ लट अफ सिक्रेट टुगेदर। त्यही कुरा नै लभको चाहिँ स्पेसियालिटी पनि हो मैले अघि पनि भनिहालेँ सबै लभलाई एक्सप्रेस गर्नै पर्छ भन्ने पनि छैन कतिपय चाहिँ सिक्रेटली हामीले मनमै राखेर माया गर्छौँ मनमै सजाउँछौँ भन्छ नि त्यस्तो पनि पक्कै हुन्छ र प्रणयजीले एकदम प्रपरली अब हामीलाई मायाको उहाँको हिसाबको मायाको डेफिनेसन पनि भन्दै हाल्नुभयो र त्यसको साथसाथै अब आई थिङ्क फेरि पनि वी हेभ सम वान वेटिङ फर अस उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। नमस्ते दर्शन दिजु युवराज जी अगेन हाम्रो रेगुलर कलर है। हजुर दर्शन नमस्ते। हजुरलाई हजुर हजुर के छ हाल खबर युवराज जी हजुरको? एकदम ठिक छ हजुरको? एकदम ठिक छ हाम्रो पनि। हामी पनि आउनुहुन्न कि अबदेखि त बिरामीहरु छोड्नु भयो कि हैन हैन उहाँ अलिकति दिन घरमा रेस्ट गर्दै हुनुहुन्छ थोरै उहाँलाई सन्चो छैन हैन त्यही भएर दीपाञ्जली दिजु हाम्रो साथमा हुनुहुन्छ। सो मलाई खुसी लाग्यो उहाँ दिदी आउनुहुन्छ भने मैले सोचेको नि थिएन। मैले नि हिजो सरप्राइज मैले हिजो खास रिभिल गर्दिसकेको थिएँ अलिकति सरप्राइज बुझ्नु भएन जस्तो यहाँहरूले। मैले आफै सोचेको थिइनँ म आउँछु भनेर हैन
It was a surprise It for was a everyone. surprise, of course. र होइन होइन मैले टिभी हेरेको छैन मैले मैले शनिबार चाहिँ प्रोग्राम हेर्थेँ उहाँको हो नि हजुर हजुर तपाईँले नाम दिन मैले ठ्याक्क थाहा पाइहालेँ कि Oh, मैले सोचेको थिएन यो प्रोग्राममा आउँछ भनेर धेरै धेरै खुसी लाग्यो धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच बधाई छ तपाईँलाई तपाईँलाई पनि बधाई छ तपाईँलाई पनि बधाई छ सबैलाई बधाई छ आज। अलराइट सो युवराजजी आजको हाम्रो टपिकमा हामी कुराकानी गर्दैछौँ माया प्रेमको डेफिनेसन तपाईँको लागि के हो के कसरी व्याख्या गर्नुहुन्छ मायालाई तपाईँको पर्सपेक्टिभबाट तपाईँको दृष्टिकोणबाट खै अब माया भनेको त धेरै अचम्मको चिज छ यो माया भन्ने चिज त अचम्म छ हजुर अचम्म चिज छ यो अब बुझ्नै नसकिने। जन्मिनदेखि माया त हो नि अब बाउ आमाले छोरीछोरी पाएपछि सानोदेखि अब 5 वर्ष 6 वर्षमा बल्ल आगो खोलेपछि जति पनि उसले बोल्नु नसके नि उसलाई त माया लाग्छ नि बाउ आमाले त अब उसको त अब त्यही हो नि अब दिशा पिसाबहरू सबै ओसार्ने उ गर्ने हुर्काउनलाई बढाउने दुधसुध खुवाउने अब मर्ला कि भनेर उ गरेर के अरे हुर्काएर पालेर पढाउँछ त्यो पनि माया नै हो होइन माया धेरै फरकको छ माया भनेको त अब तपाईँलाई पनि माया गर्छु मैले दिदीलाई त होइन बाबा आमाले गर्छ सबैलाई गर्छ तर माया भनेको चाहिँ कोही मान्छेले चाहिँ अब आफूले मन पराएको चिजलाई माया भनेर मुखले मात्रै माया गरेर हुन्न कोही मान्छे चाहिँ बाहिरबाट मात्रै हेर्दा माया गर्छ भित्र चाहिँ एकदम मन ताप हुन्छ कि। आफूलाई भुलेर अरूको लागि आत्मीयता देखाउनु अरूको लागि सोच्नु अरूको लागि फिल गर्नु होइन अरूको लागि त्यो चिज फिल गर्नु नै माया हो सायद होइन कुनै पनि रूपमा प्रेमीको रूपमा होस् प्रेमिकाको रूपमा होस् श्रीमानको रूपमा होस् श्रीमतीको रूपमा होस् अभिभावकले आफ्नो सन्तानलाई गर्ने होस् या सन्तानले अभिभावकलाई गर्ने होस् त्यो सबै चिज एउटा आत्मीयता नै आउँछ जुन मन मुटुभित्र आउँछ होइन माया भनेको त सधैँ जसरी माया गर्छ त्यसरी नै सधैँभरि त्यही माया गर्नुपर्छ कि कहिले त माया पाउनको लागि आफूले माया गरेर जस्तो हुन्छ भित्र चाहिँ अर्कै हुन्छ नि मान्छेको बानी बिहोर मान्छे अब राम्रो त्यस्तो हुन्छ नि। चाहिँ अलिकति जो कहिलेकाहीँ हजुर कहिलेकाहीँ जो नराम्रो मान्छे एक्सपिरियन्स पनि हुन्छ होइन तर युवराजजी आज अलिक पोजिटिभ कुरा गरौँ न त माया भनेपछि एकदम राम्रो ह्याप्पी थट्सहरू पनि हामी यो लिएर आउन खोजिरहेको छौँ यो कार्यक्रम मार्फत होइन सो युवराजजी पनि कहिले यस्तो मायामा पर्नु भएको छ वा जुन आमा बुवा परिवारको माया त छँदैछ त्यो त अनकन्डिसनल लभ त्यहाँ एक ठाउँमा छ होइन बट त्यो बाहेक पनि दिदीलाई मैले भनिहालेँ नि अस्ति तपाईँलाई फोनमा हजुर होइन जति पनि मैले गाडीको विषयमा भन्नुभयो नि हजुर होइन जति पनि मैले त्यसरी अहिले मायाको जालमा त परेको छैन होइन मायाको जाल म आफू सुन्नु न दिदी म आफू राम्रो भएर म आफूले राम्रोसँग तपाईँहरूलाई माया गरेर म राम्रो हुनु पर्यो नि अगाडि त होइन म आफ्नो मन मैले माया गरेर हजुरले पनि मलाई माया गर्नु आफूले दिन सक्नु पर्यो होइन त्यो आफ्नो माया तपाईले जगेर्ना गरेर राख्नु भएको माया चाहिँ गरे भने त अरूले माया गर्छ पक्कै पनि जस्तो तपाईँ जे रोप्छौँ त्यही फल्छ हजुर एकदम सही कुरा हो हजुर तपाईले चाहिँ आफूले माया गरेर मन सफा भएर हजुरहरूले मैले माया गरेर यसरी फोन गरे भने हजुरले मलाई माया गर्नुहुन्छ मैले राम्रोसँग नगरेर तपाईँले गर्दैन बाउ आमाले गर्नुहुन्छ अब जति पनि मलाई अब यत्रो अब वर्ष भइसक्यो म पनि काम गरेको तर मलाई यसरी अब भनौँ न अब यसरी म मन पराउँछु यहाँ त्यहाँ भन्ने चाहिँ मैले अहिलेसम्म भेटेको छैन तर मलाई भाइको रूपमा चाहिँ जसले पनि माया गर्छ कि भाइको रूपमा किनभने दिदी म आफू राम्रो भएर होला कि सायद पक्कै पनि र एकदम हुन्छ नि त्यो एउटा राम्रो हो एज अ हामीले चाहिँ कुनै रिलेसनलाई चाहिँ नि यो नाम भनेर दिँदाखेरि पनि पछिको रिलेसन्सहरू हुन्छ नि जस्तै भाइ या दिदी या बहिनी या हुन्छ नि दाइ भनेर त्यो माया अर्को लेभलको हुन्छ होइन तर जुन स्पेसल समवानको एउटा माया हुन्छ त्यो आउने पनि एउटा फेज हुन्छ एउटा टाइम हुन्छ त्यो डेफिनेटली कुनै न कुनै समयमा कुनै न कुनै व्यक्तिसँग तपाईँले त्यो आत्मीयता त्यो कनेक्सन फिल गर्नुहुन्छ होइन त्यो कनेक्सन फिल गरेपछि अटोमेटिकली त्यो पलाउँछ कि तपाईँले चाहिँ नि म यो दिन यति बजे यसरी माया गर्छु भनेर चाहिँ हुँदैन हजुर हो यति बजे हो माया भनेको त हुन्छ अटोमेटिकली हुन्छ आफूले नै आफ्नै ऊ हुन्छ कि यो त अब यो क्याम यतिखेर आऊ म तिमीलाई यति भेटेँ भने जस्तो होइन पक्कै पनि हजुर एकदम सही कुरा मैले पनि भन्न खोजेँ त्यही हो अब सुन्नु न अब मैले एक्जाम्पल दिन्छु कि कुकुर पनि अब हामीले सानोदेखि पालेपछि ठुलो भएसम्म हामीले माया लाग्छ कति माया लाग्छ नि पेट्सको त्यो भनेको चाहिँ अब अट्याचमेन्ट हजुर तपाईँ अब कुकुरलाई घरमा छोडेर तपाईँ टुरमा जानुहुन्छ है त्यही दिनपछि 1 हप्ता अथवा 2 हप्ता 10-12 दिन अझ 2-4 दिन फर्केर आउँदा कुकुर कति खुसी भएर पुच्छर हल्लाएर बस्छ हो कि होइन त्यो पनि माया हो
अब त्यो त अट्याचमेन्ट एक किसिमको माया पनि हुन्छ होइन र सबैजनाको आफ्नो एक्सपिरियन्स हुन्छ अघि पनि हामीले कुरा गरिहाल्यौँ राइट प्लेस राइट टाइममा राइट व्यक्ति पक्कै पनि यहाँले पनि भेट्नुहुन्छ होला अहिलेसम्म भेट्नु भएको छैन भने पनि आज हाम्रो साइडबाट चाहिँ एकदम धेरै यहाँलाई पनि शुभकामना तपाईँले पनि चाँडै तपाईँलाई पनि शुभकामना धेरै दिजुलाई पनि अहिले फेरि तपाईँ दुईजना ढोकी नयाँ दिदीलाई पनि नयाँ दिदी नै भनौँ न उहाँलाई पनि ढोक्ने होइन मेरो ढोक्ने बानी भनेको चाहिँ मैले जसलाई पनि मान गर्छु चिने नचिने म सबैलाई आदर गर्छु म होइन के भयो भने मलाई जसले पनि माया गर्छ होला म त्यस्तो लपन सपनमा चाहिँ अहिलेसम्म परेको पनि छैन मलाई नपरोस् पनि भन्न चाहन्छु नि म चाहिँ हजुर थ्याङ्क यू सो मच युवराजी हामीलाई फोन गरिदिनु भएकोमा आफ्नो विचार व्यक्त गर्नु भएकोमा कार्यक्रम हेर्दै गर्नुहोला धन्यवाद हजुर उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद बधाई छ उहाँलाई अझै पनि पक्कै पनि हामी पनि अरूको पालोमा पर्खिरहेछौँ एनिवेज थ्याङ्क यू सो मच बाई बाई सो युवराज जी हुनुहुन्थ्यो अब माया भनेको डेफिनेटली अब कतिजनाको लागि चाहिँ रोमान्स एक किसिमको रोमान्टिक लभ पनि हुन्छ भने अब हाम्रो कलर्सहरूले चाहिँ बेसी गरेर उहाँहरूले आफ्नो पारिवारिक मायाको बारेमा एक्सप्लेन पनि गर्दै गर्नुभएको छ यही क्रममा हामीसँग फेरि पनि लाइनमा कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्ते हेलो प्यार दीवाना होता है मस्ताना होता है हजुर थ्याङ्क यू सो मच नमस्कार हजुर को बोल्नुभयो नमस्कार दिवाली बहिनी हजुर नमस्ते सागरिका बहिनीले भने रामकुमार थापाजी यस ओ माय गॉड हाम्रो एफएम को रेडियोको हजुर हजुर के छ हजुरको हाल खबर एकदम फाइन छु तपाईलाई पनि फाइन देखिरहेको छु खुसी लाग्यो मलाई पनि खुसी लाग्यो तपाईले कल गर्नुभयो हैन मैले एक्सपेक्ट गरेको थिइनँ रेडियोमा त एकदमै कुरा भइरा हुन्छ हाम्रो यसरी टिभीमा पनि फोन गर्नु होला भनेर सोचेको थिइनँ बट खुसी लाग्यो रामकुमार जी आज अब रेगुलर टपिक छ एकदमै सिम्पल कुरा छ हैन अब यसको बारेमा त तपाई विज्ञ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई ओहो मायाको कुरा गरिरा छौं तपाईको विचारमा चाहिँ माया भनेको के हो मेरो धारणा कस्तो भन्दाखेरि अब सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि कान्तिपुर यो कल कान्तिपुर मेरो फेभरेट प्रोग्राम हो म उता सुन्छु पनि यता हेर्छु पनि हैन सधैँ हेर्छु र अब मायाको परिभाषा हेर्नुस् अब त्यो अनलिमिटेड छ यो मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईको जसरी डाक्टरले त्यो विभिन्न किसिमको रोगीहरूलाई विभिन्न किसिमको सुट हुने खालको औषधि दिनुहुन्छ नि माया भनेको त्यही हो आई थिंक सो है माया भनेको चाहिँ डाक्टरले आफ्नो बिरामीलाई दिने औषधि त्यही पनि सुटेबल औषधि सुटेबल टाउको दुखेको बेलामा टाउको निको हुने औषधि दिनु पर्यो त्यो माया पनि त्यही हो हजुरको लागि अब यसको एक्सप्लेन कसरी गर्छ भन्दाखेरि अब तपाईको एउटा बच्चासँग एउटा मातृत्व जुन हुन्छ त्यो आफ्नै किसिमको त्यसको आफ्नै भ्याल्यु छ बाबुआमालाई गर्ने माया आफ्नै त्यसको त्यो बेला भ्याल्यु त्यही किसिमको छ अब एउटा प्रेमी प्रेमिका बीच माया त्यो फेरि त्यसको आफ्नै भ्याल्यु छ अब यसलाई कसरी डिफाइन गर्ने कुन चाहिँ राम्रो कसरी राम्रो अब समग्रमा भन्दाखेरि माया बिना संसार चल्न सक्दैन एउटा कुरा सोधौँ है त हजुर हजुरले चाहिँ आफ्नो बेटर हाफलाई हैन कसरी माया एक्सप्रेस गर्नुहुन्छ बेला बेलामा के भन्नुहुन्छ कसलाई आफ्नो बेटर हाफलाई तपाईको स्पाउसलाई जीवन साथीलाई मेरो मिसेसलाई हजुर मेरो मिसेसलाई माया गरेर मिसेसलाई त भन्नै पर्दैन नि भन्छ के धेरैले हजुर एउटा त्यो चाहिँ रङ आई थिंक दैट्स रङ यु नो रामकुमार थापाजी मैले तपाईले आफ्नो वाइफलाई कति माया गर्नुहुन्छ भनेर एकजना सोधे के मैले हैन हजुर म माया गर्छु तिमीलाई भनेर भन्नुहुन्छ भन्दाखेरि किन भन्नु पर्यो श्रीमती त हो नि रे के अनि मैले त अचम्म परे म त अनि श्रीमती त झन् आफ्नो लाइफको लाइक हाफ पार्ट हो नि त अर्धाङ्गिनी हो नि त हैन भन्नु पर्छ अनि उसलाई चाहिँ कहिले काहीँ भन्नु पर्दैन म तिमीलाई माया गर्छु म तिमीलाई प्रेम गर्छु भन्दाखेरि त त्यो नराम्रो नै त हुँदैन नि त हैन सो यहाँले कसरी भन्नुहुन्छ त आफ्नो मिसेसलाई अब एक त कस्तो भन्दाखेरि अब आफ्नो मिसेस आफ्नै मिसेस हो हैन अब कुनै विशेष प्रोग्राम अब कुनै अब चट्टा दुईजनाको मुड बन्यो हैन आई लभ यु भन्यो किस गर्यो त्यही त हो नि that's intimacy that's also needed that's also necessary हैन त्यो मायामा त्यो अटोमेटिकली आउँछ आई डोन्ट थिंक वी हैव टु डिफाइन लाइक फेज वाइज भनिराख्नु पर्दैन तर त्यो आउँछ अटोमेटिक हो हैन सो यो भनेको एउटा नेचुरल प्रोसेस हो हैन सीमै छैन त्यो अनलिमिटेड हो हजुर आई थिंक यहाँले त कस्तो मिठो गीत पनि गाउनु हुँदो रहेछ सुनाउनु पनि हुन्छ होला त्यसरी आर्टिस्टिक वेमा पनि मायालाई एक्सप्रेस गर्न पनि मिल्छ हैन सो दैट इज अल्सो ग्रेट सो यहाँको मिसेसले पनि टिभी हेर्दै हुनुहुन्छ अहिले सुन्दै हुनुहुन्छ होला नि त रामकुमारजीले घरमा त्यस्तो भन्नुहुन्न भन्नु भइरा होला सायद पक्कै पनि
उसले हेरिरहेको छ उहाँलाई अहिले हाम्रो कार्यक्रम मार्फत भनिदिनुहोस् न त तपाईँ उहाँलाई कति माया गर्नुहुन्छ, कति तपाईँको मनमा उहाँप्रति रेस्पेक्ट छ, आत्मीयता छ, यति वर्षको वैवाहिक जीवनमा तपाईँले उहाँबाट के पाउनुभयो, उहाँलाई सायद थ्याङ्क यू भन्नु छ होला, सायद म धेरै माया गर्छु भन्नु छ होला, आज यही मार्फत भनिदिनुहोस् न त। अनि यसो नि त अब थ्याङ्क यू भन्दाखेरि त अब भनौँ जीवनभरको साथलाई फेरि अलिकति नमिठो पारे जस्तो हुन्छ है। अब म कृतज्ञ छु, आई लभ यु सो मच भन्छु। उहाँको फेस हेर्नुहोस् त, टिभीबाट नजर घुमाएर उहाँको हेरिहेला कति ब्लस भइरहेको होला, कति ग्लो भइरहेको होला उहाँको फेस होइन। त्यो एउटा सानो शब्दले पनि मान्छेको मनमा कति धेरै तरङ्ग उत्पन्न गर्छ कि हामी एकदमै सकारात्मक फिल गर्छौँ, हामी रिजुनोभेटेड फिल गर्छौँ, हामी एनर्जेटिक फिल गर्छौँ कि होइन। सो बेला बेलामा यो कुरा भन्नुपर्छ, डक्टरले भनेको औषधिको डोज सम्झेर भए पनि म तिमीलाई माया गर्छु भनेर बिहान र बेलुकैचोटि भनिदिनुहोस् है त। एउटा यसमा दिपन्जेली पनि यसमा ऊ पनि छ नि त है, तपाईँ डक्टरको कुरा निकाल्नेहरू भयो होइन। हजुर, डक्टरले एकदम एकदम शान्त मनले एकदम बिचरा एकदम त्यो बिरामीको मर्का बुझेर उसको अवस्था बुझेर उसँग मायासँग बोलिदियो भने पनि उसको आधी रोग त तिमीको। एक्ज्याक्टली, डेफिनेटली। त्यही भएर एक्सप्रेस माया गरेर मात्र हुँदैन कि, म चाहिँ फर्म बिलिभर, माया एक्सप्रेस गर्नुपर्छ, देखाउनुपर्छ, भन्नु पनि पर्छ। किनभने कतिपय त अब हामीले वर्ड्समा लस्ट इन ट्रान्सलेसन भएर बुझ्दैनौँ नि त कति कुरा। सो यहाँले आज राम्रोसँग एक्सप्लेन गरिदिनु भयो टेलिभिजन मार्फत लाखौँ भ्युवर्सको अगाडि। यहाँको मिसेस पनि खुसी हुनुहुन्छ होला, हामी पनि खुसी छौँ, यहाँ पनि खुसी हुनुहुन्छ होला। सो रामकुमारजी धेरै धेरै धन्यवाद, कल गर्दै गर्नु होला। आज यस्तो कोइन्सिडेन्स पारेर ठ्याक्क हामी दुईजना रेडियो कर्मीहरू पनि टेलिभिजनमा पनि छौँ, यहाँले ठ्याक्कै कल पनि गरिदिनु भयो, एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच। मेरो पुरानो आरजे हो नि त। पुरानो आरजे, लङ टर्मको कनेक्सन। हजुर, थ्याङ्क यू सो मच। एकदम खुसी लाग्छ हजुर, तपाईँहरूको यो चाहिँ हौसलाले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका छौँ होइन। हामी छौँ, तपाईँहरूको मायाले गर्दाखेरि नै अझै हामीलाई चाहिँ उजागर गर्छ तपाईँहरूको मायाले। थ्याङ्क यू सो मच रामकुमार थापाजी, फोन गर्नुभएकोमा धन्यवाद। थ्याङ्क यू, बाई। सो यस, उहाँको डेफिनेसन चाहिँ मलाई कस्तो मन पऱ्यो कि डक्टरको डोज भने जस्तै माया पनि त त्यही त हो नि। हामीलाई कतै केही नराम्रो लागिरहेको छ, स्याड छौँ, ह्याप्पी छौँ, जुन कुरामा पनि ठ्याक्क हामीलाई राइट डोज चाहिन्छ नि त। स्याड हुँदाखेरि कोही सपोर्ट गर्नेछ भने त्यही नै माया भयो, ह्याप्पिनेस हुँदा ह्याप्पिनेस सेयर गर्न पाउने त्यही नै माया भयो। सो एकदम सिम्पल डेफिनेसन तर भेरी भेरी इफेक्टिभ। मायाको चाहिँ राम्रो परिभाषा आज हामीले पनि सिकिहाल्यौँ। इट वर्क्स एज अ मेडिकल डोज। र अर्को कुरा थाहा छ सागरिका, यु वाज टेलिङ मी कि एक्सप्रेस गर्ने कुरामा होइन। सो वेन वी एक्सप्रेस लभ, इट्स नट नेसेसरी कि हामी जहिले पनि भनौँ कि आई लभ यु और म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु भन्न मात्रै जरुरी छैन क्या। समटाइम्स आई लभ युलाई रिप्लेस केले गर्छ टेक केयर अफ यर सेल्फ। थ्याङ्क यू भेरी मच, इट वेल, स्लिप वेल होइन, टेक केयर अफ यर सेल्फ। यो कुराहरूलाई चाहिँ कस्तो हुन्छ भने दिज आर अल्सो अ फर्म अफ लभ एक्सप्रेस होइन। सो हामी जसरी एक्सप्रेस गर्छौँ त्यसलाई पनि हामी मायाको रूपमा लिन सक्छौँ। बिकज जो पाए त्यसलाई सायद हामी स्ट्रेन्जरलाई भन्दैनौँ होला टेक केयर अफ यर सेल्फ भनेर होइन, स्ट्रेन्जरलाई हामी भन्दैनौँ होला कि टाइममा खाना खाऊ भनेर होइन। अनि यो कुराहरूलाई चाहिँ सो बुझ्नेले पनि बुझिदिनु पर्छ कि कुन फिलिङले उसले चाहिँ त्यो कुराहरू भनिरहेछ भन्ने कुरा। बिकज समटाइम्स मेबी कम्युनिकेसन नहोला, मेबी हामी टेक्स्ट नगरौँला, मेबी हामी फोन नगरौँला, तर मनभित्र त्यो मान्छेको लागि कति फिलिङ छ भन्ने कुरा चाहिँ उसले मात्रै बुझेको हुन्छ कि। सो अहिले त सिन्स हामी अब लकडाउनमा छौँ, सायद इभन प्रेमी प्रेमिकाहरू हुनुहुन्छ भने पनि सायद भेट्न पाइराख्नु भएको छैन होला होइन। त्यस कारणले गर्दाखेरि मेसेज गर्दा या चाहिँ नि फोनमा कुरा गर्दाखेरि पनि यो सानो कुराहरू पनि इट रियली म्याटर्स कि। बिकज मान्छेको लाइफमा माया भन्ने चिजले धेरै नै चेन्जेस लिएर आउँछ। यस, डेफिनेटली चेन्जेस लिएर आउँछ। र एट द सेम टाइम माया राम्रोसँग एक्सप्रेस भएन भने कतिपय चाहिँ हामीले बुझ्दैनौँ होइन, माया मनमा भए पनि थाहा हुँदैन। सो यही टपिकमा आज कुराकानी गर्दैछौँ, वाट इज लभ फर यु, यहाँको लागि माया के हो भन्ने यो विशेष कुराकानीको साथमा दिपाञ्जली र म सागरिका छु। अहिलेको लागि चाहिँ वी विल गो फर अ म्युजिकल ब्रेक। देयर इज अ ब्युटिफुल भिडियो वेटिङ फर यु र त्यस पश्चात विल बी राइट ब्याक आफ्टर द ब्रेक। And we are back again. Yes, this is called कान्तिपुर। हरेक दिन हामी यहाँ आउने गर्छौँ विभिन्न नयाँ टपिकहरूको साथमा। भने आजको टपिक, आजको विषय निकै नै स्पेसल पनि छ। माया यानि कि लभको बारेमा हामी कुरा गर्दै पनि छौँ र लभको विभिन्न परिभाषाहरू पनि हामीले सुन्दैछौँ होइन, विभिन्न डिफ्रेन्ट पर्सपेक्टिभहरू पनि यहाँ हामीले सुनिरहेको छौँ। र अहिलेको लागि फेरि पनि लाइनमा कोही हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। नमस्कार हजुर। नमस्कार हजुर। हजुर, को बोल्दै हुनुहुन्छ? म पुलचोकबाट नम्रता श्रेष्ठ बोलेको। नम्रता जी, कस्तो मिठो आवाज। नम्रता जीलाई म चिन्छु सायद है नम्रता जी?
म पुल्चोकमै बस्छु नि त दिदी, तपाईँले म कतरी त्यही भएर त मैले चिन्छु है भनेको त होइन। हामीले हिजो कि अस्ति मात्रै भेटेर पनि कुरा गरेको थियो सायद, हो नम्रता? अनि लकडाउनको बेलामा चाहिँ बिस्किट किनेर फर्किरहेको थियो। म त्यही हो। अनि के छ नम्रता हाल खबर? I'm good, fine, beautiful life and Beautiful life and love. Yes. and love. So where there is love, there is beauty. Life is beautiful automatically, हैन त? yes. So नम्रता, अब हामी आज मायाको बारेमा, लभको बारेमा कुराकानी गरिरहेका छौँ हैन? तपाईको लागि चाहिँ के हो त मायाको परिभाषा? के सोच्नुहुन्छ मायाको बारेमा तपाई? माया भन्ने चिज यस्तै हो कि हैन, जब पनि हैन मान्छेले एकअर्कालाई बुझ्छ, चिन्छ, उसको साथ निभाउने बाजा गर्छ हैन, त्यसले भन्छ के माया। अब धोका दिनेले धोका दिइहाल्छ हैन, तर त्यो त्यो के हो, त्यो अबुझ्दो मायाले चाहिँ हैन कि बुझ्ने गर्नु के मान्छेले यस्तो मान्छे रोज्नु हुँदैन, उस्तो मान्छे रोज्नु पर्छ भनेर एकअर्काले बुझेर जानेर माया गरिन्छ भने के मैले चाहिँ। सो धोका पाइहाल्यो भने त्यो पनि त हाम्रो लागि लाइफ लेसन भयो नि त। अब यस्तो पनि हुने रहेछ जीवनमा भन्ने पनि हुन्छ। वी कान्ट डु एनिथिङ अबाउट इट होइन। र नम्रताजी, इट इज सो गुड टु हेभ यु हियर बिकज कल कान्तिपुरमा सधैँ कम्प्लेन एउटा के गर्छु भने चाहिँ महिलाहरूले कलै गर्नु हुँदैन कि धेरै जस्तो, इट्स अलवेज द गाइज। सो नम्रताजी, आइ एम सो ह्याप्पी यहाँले आज कल गर्नुभयो। दिपा दाजुलाई चिन्नु पनि हुँदो रहेछ यहाँले। अनि मलाई कान्तिपुरको नजिकको घर हो के उहाँको। शी इज अलवेज अराउन्ड हैन, चाहने बेलामा पनि शी इज अलवेज अराउन्ड एन्ड आइरहनु हुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। सबै भन्दा ठुलो फ्यान अलिसा बज्राचार्य पनि थियो हैन, उहाँ चाहिँ जानु भइसक्यो अमेरिका। हजुर थाहा छ, उहाँको चाहिँ एकदमै ह्युज क्रश हुन्छ नि अलिसा दिदी हो। एनीवेज नम्रता, अब मायाको परिभाषा कति राम्रोसँगले सम्झायो नम्रताले हैन। जस्तै भने कि बुझ्नेको लागि चाहिँ एकअर्कालाई बुझ्दै गएमा चाहिँ माया अझ प्रगाढ हुन्छ भन्ने कुराहरू, नबुझ्ने चाहिँ धोका दिन्छ भनेर भन्नुभयो होइन। जो मान्छेले चाहिँ नबुझ्नेहरू यस्तो हुन्छ कि दिदी, नबुझ्नेहरूले अब माया पनि खेलबाड गर्दा हुन्छ क्या। मतलब त्यो मायाको इनोसेन्ट सिरियस भएर माया गर्नु नै माया हो, नत्र मायाले मान्छेले चिनेन भने नि त्यो माया हुँदैन कि, धोका दिएको अनुसारै बुझिन्छ। सो कहिलेकाहीँ के पनि हुन्छ भने फर अ लट अफ पिपल लभ इज लाइक अ गेम के होइन, त्यो भन्छ नि एकदम। द्याट्स वाइ त्यो प्लेयर भन्ने वर्ड पनि एकदमै पपुलर छ बिकज कतिजनाको लागि चाहिँ मायाको जुन प्योरिटी हुन्छ, इनोसेन्स हुन्छ, मायाको सेल्फलेसनेस। हजुर, त्यसैले त भनिन्छ नि दिदी, यो माया भन्ने चिज चाहिँ यस्तै हो। कहिले होइन कसैको लागि एकदम स्वीट मेमोरी हुन्छ भने कसैको चाहिँ अलिकति बिटर एक्सपिरियन्स, तितो मिठो भन्छौँ नि होइन। कसैले चाहिँ राम्रो कुराहरू, हजुर, दुःख सुख, गुड ब्याड, मायाको विभिन्न भर्जन्सहरू छ। यहाँको लाइफमा चाहिँ मायाको आई होप यस्तो बिटर एक्सपिरियन्स छैन होला भन्ने चाहिँ मैले सोचिरहेको छु। त्यस्तो केही छ यहाँको पनि एक्सपिरियन्स आफ्नो? सायद त्यो टर्निङ पोइन्ट आइसकेको छैन है नम्रता, सायद त्यो मायाको टर्निङ पोइन्ट आइसकेको छैन नम्रताको लाइफमा, राइट नम्रता? स्टिल वेटिङ फर समवन स्पेशल हैन त? आइसकेको छैन दिदी। त्यही गरेर यु आर वेटिङ फर समवन स्पेशल टु बी इन योर लाइफ, र हामी आशा गर्छौँ कि तपाईँले पनि चाँडै स्पेशल समवन पाओस् र त्यो व्यक्तिले चाहिँ तपाईँलाई अथाह माया गरोस् र तपाईँले पनि उहाँलाई त्यतिकै माया गर्नुहोस्, सफल रहोस् तपाईँहरूको माया भन्ने चाहिँ हामी आशा गर्छौँ। थ्याङ्क यू भेरी मच फर कलिङ अस नम्रता। बाइ बाइ। Bye. Goodbye. All right. Very so sweet, yes, I think आज चाहिँ एकदमै धेरै हाम्रो चाहिँ रेडियोको So anyways, जस्तै उहाँले भन्नुभयो जस्तै, so when you understand someone हैन, जब कसैलाई हामी बुझ्छौँ भने त्यहाँ पनि माया लुकेको हुन्छ, र कसैलाई हामीले बुझ्दैनौँ भने छ नि सागरिका, त्यहाँ पनि माया लुकेको हुन्छ। If you understand someone, that is love, and if you don't understand someone, then we are trying to understand. There's double love, What rubbish? What kind of definition? Listen to me, मेरो कुरै सकिया छैन। Double love in a sense कि त्यहाँ अझै माया बढ्ने चान्सेस छ के, पोटेन्शियल छ के, एक्ज्याक्टली मैले भन्न खोजेँ। जहाँ हामी बुझ्छौँ त्यहाँ त अटोमेटिकली माया छ, जहाँ बुझ्दैनौँ नि त्यहाँ पनि माया चाहिँ डबल हुने चान्सेस छ। इनफ्याक्ट यु नो नबुझी पनि हामीले माया गर्छौँ, मतलब द्याट्स झन् ट्रु लभ। यस्तो हो कि माया भन्ने कुरा चाहिँ मेरो एक्सपिरियन्समा, इफ आई हेभ टु टेल यु हैन, यु डोन्ट इभन नो व्हेन यु आर इन लभ के। ओके, तिमीलाई थाहा पनि हुँदैन त्यो मान्छे यति क्लोज भइसक्या हुन्छ, यति माया लाग्न थालिसक्या हुन्छ कि
जब एउटा सर्टन मोमेन्ट आउँछ कि द्याट पर्सन इज गोइङ अर लाइक द्याट पर्सन ले चाहिँ तिमीलाई माया गर्दैन भन्ने कुरा थाहा पाएपछि देन यु रियलाइज द वर्थ अफ यर लभ कि हाउ मच यु आर इन लभ भन्ने कुरा चाहिँ पछि रियलाइज गर्छौ अनि यो चाहिँ आई थिङ्क इन अ लट अफ बन्ड स्पेसली फ्रेन्डसिपमा पनि हुनसक्छ अथवा अरू कुनै बन्डमा पनि हामीलाई कतिपय रियलाइजै भएको हुँदैन कि त्यो अर्को व्यक्ति चाहिँ हाम्रो लागि यस्तो इम्पोर्टेन्ट थियो अथवा यति धेरै चाहिँ भ्यालुएबल त्यो व्यक्ति प्रेसियस हुनुहुन्छ भनेर हामीलाई रियलाइजेसन नै हुँदैन र लाइक यु सेड अब अचानक केही भएपछि अथवा इफ द्याट पर्सन इज सिक होइन अथवा कहीँ बाहिर विदेश जानु पर्यो अथवा कुनै हिसाबले छुट्टिनु पर्यो भने देन वी रियलाइज कि ला साँच्चीकै माया लाग्दो रहेछ भनेर त्यसपछि चाहिँ अनि त्यो एक्सपिरियन्स कस्तो हुन्छ भने छ नि तिमीलाई अब हामीले अहिले सायद यहाँ बोलाउँला होइन अब मान्छेले कनेक्ट नगर्ला किताबमा पढाए जस्तो रोमियो जुलियटको माया हामी फिल नगरौँला ए यो त किताबी कुरा हो कहाँ हुन्छ र यस्तो भन्छौँ होइन तर वेन यु फल इन लभ द्याट पर्टिकुलर मोमेन्ट होइन जुन त्यो मोमेन्टमा हामीले फिल गर्छौँ त्यो ओन्ली यु क्यान have that feeling के मुटुको धड्कनको जुन चाल हुन्छ नि त्यो चाल नै it's something different के normally मुटु धड्क्याछ धड्किँदैन के when that person is in front of you or when you feel something for that person that automatic feeling त्यो automatic दिल मतलब मन त्यो धड्किने चाल पनि ढुकढुकी पनि अलिकति फरक हुन्छ के सो धड्कनको चाल पनि फरक हुन्छ भन्दा सायद मैले यो भन्दाखेरि जति पनि मान्छेहरू चाहिँ साच्चीकै मायामा पर्नु भएको छ या साच्चीकै माया गर्नु भएको छ आई थिंक उहाँले चाहिँ कनेक्ट गर्नुहुन्छ होला जस्तै आई थिंक हाम्रो अर्जुनले पनि कनेक्ट गरेर होला अहिले यस अर्जुन आई थिंक इज भेरी हुन्छ नि एकदमै ध्यान दिएर सुनिरहेको छ र कनेक्ट पनि गरेको छ मुटु धड्केको चाल यस्तो थियो मेरो वाउ सो अर्जुन दाइ चाहिँ हाम्रो प्रोड्युसर हैन इन केस यहाँ हाम्रो कलेजहरुलाई हाम्रो भ्युअर्सहरुलाई थाहा छैन भने त्यसै गरेर मायाको obviously विभिन्न डेफिनेसनहरु पक्कै पनि छ र अर्को एउटा फन पार्ट भनेको चाहिँ कति जनाले थाहा छ त्यो स्कुल टाइममा चाहिँ माया हो भने पनि डिनाइ गर्छ नि लाइक होइन भनेर हामी डिनायलमा हुन्छौँ हामी चाहिँ त्यो त्यसलाई चाहिँ अब हामीले बुझ्नै सक्दैनौँ हैन लाइक यु सेड पछि बल्ल थाहा हुन्छ कि ए साच्चै कि दिस वाज लभ किनभने लभको एउटा पर्टिकुलर डेफिनेसन छैन लभको एउटा पर्टिकुलर त्यो साइन्स एन्ड सिम्पटम भन्ने नै हुँदैन नि त कहिले हामी वी आर इन लभ भनेरै थाहा हुन्न कतिपय हैन सो या आई मिन लभको विभिन्न डेफिनेसनहरू हामी सुन्दैछौँ र एउटा राम्रो कुरा भनेको चाहिँ आजको कलेजहरू पनि विभिन्न एज ग्रुपको पनि हुनुहुन्छ विभिन्न स्टेज अफ लाइफबाट पनि उहाँ गुज्रिँदै हुनुहुन्छ विच मिन्स द्याट हामीले सबै एज ग्रुपको सबै किसिमको व्यक्तिहरूको चाहिँ मायाको डेफिनेसन पनि सुन्दैछौँ नर्मली म डाक्टर कान्तिपुरमा आई आस्क डक्टर अबाउट द साइन्स एन्ड सिम्पटम्स अफ कुनै पनि रोग होइन र मायाको चाहिँ कस्तो साइन्स एन्ड सिम्पटम्स हुन्छ भनेर आई थिङ्क आई हेभ टु आस्क सागरिका इन अ वाइल होइन सो लेट्स टेक अनदर कलर फर नाउ अहिले कल कान्तिपुरमा कोही कलर आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्कार हजुर नमस्कार नमस्ते सागरिकाजी नमस्ते सुरजजी सन्चै हुनुहुन्छ हाम्रो रेगुलर कलर है उहाँ पनि सुरजजी के छ हजुरको हाल खबर सन्चै तपाईहरुलाई हामी पनि अल गुड फिट एन्ड फाइन एज अ मायाको कुरा गर्दैछौँ सो सुरजजी यहाँ पनि अलिकति हामीलाई भनिदिनुहोस् न त यहाँको लागि माया के हो कसरी चाहिँ यहाँले आफ्नो माया व्यक्त गर्नुहुन्छ वाट इज लभ माया हजुर लभ माया यसको मिनिङ त अब डीप लाइक ओसियन के मिनिङै अलिक गाह्रो छ अनि माया त्यो हो होइन जसलाई देख्दा मन खुसी हुन्छ जसको नाम मात्र सुन्दा नै धड्कन बढ्न थाल्छ अनि माया ईर्ष्या पनि हो कि एउटा जेलसी हो ट्रु ट्रु हो ट्रु लभमा त जेलसी हुन्छ नै हुन्छ अनि यो चाहिँ हृदयबाट गरिन्छ आँखाबाट होइन हृदयबाट गरिन्छ आँखाबाट होइन र आँखाको बाटोबाट सायद त्यो मान्छे हृदयमा उत्रिन्छ है आँखाको बाटोबाट हृदयमा उत्रिन्छ र कोही कोही मान्छेहरू चाहिँ हृदयबाट सायद आँखामा उत्रिन पनि सक्छ त्यस्तो पनि छ आई मिन त्यस्तो लभमा त कति डिफरेन्ट एज यु टोल्ड मी हजुरले भन्नुभएको छ नि सुरजजी इट हेज नो बाउन्ड्रिज होइन त्यसको कुनै सीमा नै छैन त्यसलाई त्यसको कुनै लिमिटेसन छैन कुनै साइन्स एन्ड सिम्पटम्स छैन भने जस्तै को कुन बेला कहाँ कसरी कोसँग पर्छ भन्ने कुरा पनि इट्स नट इन आवर कन्ट्रोल लाइक एक्सिडेन्ट तर कस्तो एक्सिडेन्ट भने कहिलेकाहीँ चाहिँ त्यो एक्सिडेन्टले ज्यान लिन पनि सक्छ अनि बिस्तारै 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 ज्यान लिएर हुन्छ किनभने वी डोन्ट इभन नो हुन्छ नि सिरियसली होइन भन्नुपर्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मायाले बिस्तारै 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 स्लो पोइजन जस्तै काम गरेर हुन्छ हाम्रो लाइफमा अनि वी आर इन्जोइङ इच एन्ड एभ्री मोमेन्ट र कुनै कुनै मोमेन्ट चाहिँ अलिकति तनावपूर्ण पनि हुन्छ होइन एन्ड एट दि एन्ड के हुन्छ भने या त हामी त्यो फुल्ली एक्सेप्ट गर्छौँ त्यो माया नै हो भन्ने कुरा या चाहिँ एट दि एन्ड के हुन्छ भने यो होइन रहेछ भनेर ढिलो रियलाइज हुन्छ के होइन त्यो चाहिँ धेरैको मतलब सुन्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि चाहिँ देखिएको छ
हामीले देखिरहेको कुरा नै हो होइन मायालेको माया हजुर हामीले हरेक सम्बन्धमा नाम दिनैपर्छ भनेको छैन कि हरेक सम्बन्धको नाम हुनैपर्छ छैन पक्कै पनि हजुर सो माया भनेको हामीले त्यो व्यक्तिलाई पाउनै पर्छ भन्ने पनि हुँदैन कतिपय केसमा त एक्सप्रेस गर्दैनौँ नि त क्रस भन्छ नि हाई स्कुलमा चाहिँ एकदम सबैजनालाई क्रस हुन्छ होइन त्यो पनि त एक किसिमको माया नै हो सेल्फलेसली हामीले कसैको बारेमा सोध्छौँ उहाँको राम्रोको लागि वेलनेसको लागि सोध्छौँ भने आई थिङ्क द्याट इज लभ होइन अब लाइक यु सेड यहाँले भन्नुभएको जस्तै एउटा अफिसियल यही हुनुपर्छ भन्ने पनि छैन कहिले कहाँ हुन्छ पनि थाहा हुन्न आई थिङ्क त्यही नै ब्युटिफुल डेफिनेसन चाहिँ हो मायाको सो विशेष गरी अब वी डोन्ट इभन नो होइन हामीलाई चाहिँ नि थाहा हुँदैन कुन बेला चाहिँ कोसँग माया बसिसकेका हुन्छ भन्ने कुरा र पछि हामी रियलाइज गर्छौँ तर जब पनि हामी मायामा पर्छौँ नि अथवा भनौँ कोही मान्छे नजिकको मान्छे कोही माया गर्न थाल्छौँ या चाहिँ नि त्यो मान्छेको बारेमा हामी फिल गर्न सक्छौँ नि एक हिसाबले चाहिँ नि एउटा कस्तो खालको एनर्जी भन्ने एउटा एकदमै सकारात्मक एनर्जी सकारात्मक ऊर्जा हामीलाई दिइरहेको हुन्छ अटोमेटिकली हामी बिस्तारै बिस्तारै मन्द मन्द मुस्काउन थाल्छौँ होइन सायद उसको टेक्स्ट हेरेर हाम्रो मुहारमा एउटा मुस्कान आउला उसको नाम सुन्ने बित्तिकै आँखामा एउटा चमक आउला होइन सो यो कुराहरू अटोमेटिकली हुन्छ र यसको पनि फेरि कुनै डेफिनेसन छैन के अहिलेको टेक्नोलोजी युगमा त यसको टेक्स्टबाट हामी नेटकोमा ठक्क एउटा नोटिफिकेसन आउने बित्तिकै उहाँकै नाम होस् भन्ने त्यो मेसेज बज्यो भने पनि त्यो मान्छेको मेसेज हो भने पनि वी फिल सो ह्याप्पी हुन्छ नि खुसी लाग्छ तर त्यो मान्छेले मेसेज चाहिँ गर्नु पर्यो कि कोही कोही चाहिँ यस्तो निष्ठुरी हुन्छन् कि मेसेज पनि गर्दैनन् कि कोही कोही चाहिँ जस्ट लाइकमा त हामी खुसी हुन्छ नि त्यही त लाइक एउटा आउने बित्तिकै लाइक पनि आएर खुसी दङ्ग होइन कतै उहाँको नाम पपअप हुने बित्तिकै हामी खुसी लाइक आयो भने त झन् दङ्ग झन् त्यो हार्ट साइन आयो भने त झनै बाफ रे बाफ मोबाइलै खस्ला हातबाट So yeah, यही small happiness नै हो मायाले लभले दिने भनेको नै होइन इट वाज रियली नाइस टकिङ टु यु सुरज जी थ्याङ्क यू सो मच साइलजी एउटा सानो मेसेज यो लभको बारेमा हजुर हजुर तिमी जति बाँच्छौ म त्योभन्दा एक दिन कम बाँच्न चाहन्छु किनकि म तिमी बिना एक पल नि बाँच्नु नपरोस् थ्याङ्क्स वाओ that's very well said एकदम ब्युटिफुली सेड होइन आई थिङ्क पक्कै पनि यो कुराहरूलाई चाहिँ इट्स अल अबाउट हाउ वी फिल अबाउट सम वान होइन यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ लाइफमा कसैको माया बिना बाँच्न परेको सायद हामीले लाइफ चाहिँ त्यो कल्पना पनि गर्न सक्दैनौँ होला एन्ड त्यस्तो कसैको लाइफमा नपरोस् पनि सबैले चाहिँ आफ्नो हिसाबले आफ्नो इच्छाले चाहेको जस्तो होइन आफ्नो आत्मीय मित्र साथी चाहे जसको रूपमा होस् चाहे दिदी बहिनीको रूपमा होस् चाहे जीवनसाथीको रूपमा होस् चाहे आमा बुवाको रूपमा होस् हामीले चाहिँ त्यो माया र त्यो अफेक्सन चाहिँ हामीले पाओस् भन्ने नै हामी चाहिँ इच्छा गर्छौँ सो एनिवे सुरज जी थ्याङ्क यू सो मच फर कलिङ अस सो मच फर गिभिङ अस अ कल थ्याङ्क यू सो मच र अब आई थिङ्क कार्यक्रमको अन्त्यतर्फ पनि हामी आइसक्यौँ म केही कमेन्ट्सहरू पनि पढिदिन्छु किनभने आई थिङ्क गो फर अ सङ पहिला लेट्स गो फर अ सङ त्यसपछि विल कम ब्याक एन्ड विल रिड यु कमेन्ट्स एज वेल सो लेट्स हेड टु अनदर ब्युटिफुल म्युजिक भिडियो एन्ड वी आर ब्याक अगेन अन्तिम ब्रेक पश्चात केही बेरको समय मात्र हामीसँग छ सो थ्याङ्क यू सो मच अल फर जोइनिङ अस हाम्रो फेसबुकमा पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पक्कै पनि र कमेन्ट्स रिड गर्न मन थियो तर अब बिकज अफ द टाइम वी आर नट एबल टु रिड द कमेन्ट्स बट द्याट डजन्ट मिन वी डिडन्ट रिड योर कमेन्ट्स we've already read it and we've already laughed at it, right? We've laughed at it and we've shared a lot of love as well. Yeah. So one more time, thank you so much for joining us. भोलि फेरि पनि हामी 5 बजेदेखि 6 बजेको समयमा we will be back again with something super fun and super entertaining. Till then, stay safe and keep watching Kantipur TV HD. Bye-bye. Kantipur.